आज चाहिँ हाम्रो क्विज अन्तर्गतको 8/15 गर्न गइरहेछौँ। सुरु गरौँ। When was the six planet be visible together in a Nepalese scale? 2025 जनवरी 27 2025 जनवरी 27 2025 जनवरी 27 मा चाहिँ 6 planet are visible together in the Nepali sky. Which of the film selected for the Nepalese for the nomination of 2025 Oscar Award को लागि Sambala was the movie selected for the nomination of 2025 Oscar Award. As per census 2078, how much percent of the population live in तराई region of Nepal? नेपालको तराई क्षेत्रमा कति पर्सेन्ट, पहाडी क्षेत्रमा 40.31, तराईमा 53.61 तराई क्षेत्रमा 53, तराई 53.61, पहाडमा 40.31, हिमालमा 6.08 भनेपछि कस्तो रहेछ? पहाडमा 40.31, तराईमा 53.61 अनि हिमालमा 6.08. हाउ मच द डिफरेन्स बिट्विन द स्ट्यान्डर्ड टाइम अफ नेपाल एन्ड मालदिभ्सको 45 मिनट. नेपाल र मालदिभ्सको समय 45 मिनटको फरक छ. नेपाल र मालदिभ्सको समय 45 मिनट. हाउ मच द डिफरेन्ट टाइम बिट्विन द स्ट्यान्डर्ड टाइम अफ नेपाल एन्ड मालदिभ्स 45 मिनट. वरी सिद्ध कैलाश गुफा लोकेटेड. सिद्ध कैलाश भनेको सल्यान. सिद्ध कैलाश गुफा भनेको सल्यानमा छ. सिद्ध कैलाश गुफा सल्यानमा छ. सिद्ध कैलाश गुफा सल्यानमा छ. विच प्रोभिन्स ह्याज द लार्जेस्ट एरिया फर द फरेस्ट एज कम्पेयर टु द ल्यान्ड एरिया अफ द प्रोभिन्स भनेको फरेस्टको एरिया भनेको बागमतीमा पर्छ. विच प्रोभिन्स ह्याज द लार्जेस्ट एरिया अफ द फरेस्ट कम्पेयर टु द टोटल ल्यान्ड अफ द फरेस्ट भनेको बागमती. Which province has the largest area of the forest compared to the total land area of the province? ल्यान्ड एरियासँग रिलेटेड गर्दाखेरि सबैभन्दा बढी जङ्गल चाहिँ कुन प्रोभिन्समा छ अरे? बागमती. कोशी, बागमती, गण्डकी र लुम्बिनी मध्ये बागमती. इन विच डिस्ट्रिक्ट द गन्धर्व इथनिक ग्रुप्स आर प्राइमरली सेटल भनेको गन्धर्व भनेको कास्की. गन्धर्व कास्की. विच इज द कल्ड फर द प्रिस्ट अफ द मेचे. मेचेको देउसी मगरको भुसाल. मेचेको देउसी मगरको भुसाल. मेचेको देउसी मगरको भुसाल. लिम्बूको फेदाङमा. राईको नाक्खो. सुनुवारको नासो. चेपाङको पाँडे. थारूको भारा अथवा गुराउ. तामाङको लामा. बोन्पो. जिरेलको फम्बो. धिमालको धामी अथवा भराङ. कुसुन्डाको स्यामबन्धु. छन्त्यालको भुसाल. झाँक्री. राउटेको धामी. त्यस पछाडि कल्याङको केप्रे भनेर यसरी चाहिँ भन्न सक्यो र हामीलाई भनेको लिम्बूको फेदाङमा मगरको भुसाल, थारूको गुराउ अथवा भारा, सुनुवारको नासो. त्यसरी फर्स्ट एग्रिकल्चर सेन्सस क्यालेन्डर 2018 पहिलो एग्रिकल्चर क्यालेन्डर भएको थियो. फर्स्ट एग्रिकल्चर सेन्सस क्यालेन्डर 2018 मा भएको थियो. त्यस पछाडि वाट इज द लेन्थ अफ द मिडिल मध्य पहाडी हाइवेको लेन्थ भनेको 1879 1879 लेन्थ अफ द मिडिल हाइवे भनेको 1879 छ. हु इज द फर्स्ट किङ अफ द शाह डाइनेस्टी. फर्स्ट किङ अफ द शाह डाइनेस्टी भनेको द्रव्य शाह भनेको चाहिँ फर्स्ट किङ अफ द शाह डाइनेस्टी. While Kulmananda Shah was the first king of the Shah dynasty, received the title Shah given by the Mughal Empire. The Shah recognized the founder of the first king of the गोर्खाको राजा थियो. दबिया शाह भनेको चाहिँ गोर्खाको राजा थियो. पहिलोचोटि के गरेको भन्दाखेरि चाहिँ राजाको सुरुवात गरेको भनेको. तर हाम्रो अर्को एउटा छ नि कुलमान्दन शाह द फर्स्ट किङ अफ द शाह डाइनेस्टी टु रिसिभ द टाइटल शाह गर्ने चाहिँ कुलमान्दन शाह रहेको थियो. वेन इज द पृथ्वी शाह गेभ भिक्ट्री ओभर मकवानपुर 1819. मकवानपुरमा 1819 चाहिँ उसले के विजय प्राप्त गर्यो? मकवानपुर विजय 1819. द टार्गेट अफ द इकोनोमिक ग्रोथ अफ द रेट अफ द 16 प्लान पिरियडमा इकोनोमिक ग्रोथ 7.3. द टार्गेट अफ द इकोनोमिक ग्रोथ रेट फर द 16 प्लान पिरियड भनेको 7.3. द टार्गेट अफ द इकोनोमिक ग्रोथ 16 प्लान पिरियड भनेको 7.3. द टार्गेट अफ द ग्रुप अफ द टार्गेट अफ द सेट फर द ग्रोथ
इकोनोमिक ग्रोथ फर द 16 प्लान पिरियड भनेको 7.3 भयो. हु इन्भेन्टेड द क्यासेटी टेप फर द फर्स्ट टाइम. क्यासेट CASSETT क्यासेटी टेप भनेको लोवर टेन्सले क्यासेटी लोवर टेन्सले चाहिँ टेप पहिलोचोटि बनायो. हु इन्भेन्टेड द क्यासेटी टेप फर द फर्स्ट टाइम भनेको लोवर टेन्स. इन विच इयर द टर्म सस्टेनेबल डेभलपमेन्ट कम इन्टु द एक्जिस्टेन्स भनेको 1980मा चाहिँ पहिलोचोटि सस्टेनेबल डेभलपमेन्ट आएको थियो. 1980मा चाहिँ पहिलोचोटि सस्टेनेबल डेभलपमेन्ट बोलाएको थियो. विच बडी फर्मुलेट द पोलिसी अफ द सार्कको पोलिसी कुन बडीले फर्मुलेट गर्ने गर्छ भन्दाखेरि काउन्सिल अफ मिनिस्टर. विच बडी फर्मुलेट द पोलिसी अफ द सार्क भनेको छ सार्क काउन्सिल अफ मिनिस्टर. हाउ मेनी आर्टिकल आर देयर इन द युनाइटेड नेसन चार्टर 111. हाउ मेनी आर्टिकल आर देयर इन द नेसन चार्टर 111. नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो. प्रत्येक नागरिकको होइन, प्रत्येक व्यक्तिको कर्तव्य हो. राष्ट्रिय सभामा 59वटा मेम्बर हुन्छ. नेसनल एसेम्ब्लीमा 59जना मेम्बर हुन्छन्. हाउ मेनी क्लास अफ द ग्याजेट अफिसर एज एन प्रोभिजन सिभिल एक्ट 2049 4जना. हाउ मेनी क्लास अफ द ग्याजेट अफिस एज एन प्रोभिजन बाई द सिभिल सर्भिस एक्ट 2049मा 4. प्रथम सेकेन्ड तृतीय अनि त्यस पछाडि विशिष्ट गरेर 4 प्रकारका हुन्छन्. विच अफ द फलोइङ इज नट पार्ट अफ द प्लानिङ फर्मुलेसन प्रोसेस. सुरुमा प्लानिङ फर्मुलेसनका पार्ट हेरौँ त. सेटिङ अब्जेक्टिभ हुन्छ, मेकिङ प्रेडिक्सन हुन्छ, डिटर्मिनिङ द पोलिसी रुल्स एन्ड प्रोसिडियर हुन्छ. रिक्रुटमेन्ट सेलेक्सन एन्ड अपइन्टमेन्ट इज नट द प्लानिङ. Recruitment, selection and appointment is not the part of the planning formulation process भयो. What is called the public service charter of the अस्ट्रेलियाको लागि सर्भिस चार्टर भन्छ. पब्लिक सर्भिस चार्टर अस्ट्रेलियाको लागि सर्भिस चार्टर भन्छ. क्यानाडाको लागि क्लाइन्ट चार्टर भन्छ. अस्ट्रेलियाको लागि सर्भिस चार्टर, मलेसियाको लागि क्लाइन्ट चार्टर. अस्ट्रेलियाको लागि सर्भिस चार्टर, मलेसियाको लागि क्लाइन्ट चार्टर भन्छ. पब्लिक पोलिसी इज वाट एभर द गभर्नमेन्ट चुज टु डु अर नट टु डु. हु मेड दिस स्टेटमेन्ट भनेको छ थोमस आर डाई. पब्लिक पोलिसी भनेको चाहिँ वाट एभर द गभर्नमेन्ट चुज टु डु अर नट टु डु. हु मेड दिस स्टेटमेन्ट भनेको छ थोमस आर डाई. पब्लिक पोलिसी भनेको चाहिँ गभर्नमेन्टले चाहिँ वाट एभर द गभर्नमेन्ट टु डु अर नट टु डु. हु मेड दिस स्टेटमेन्ट भनेको थोमस आर डाई. अर्गनाइजेसन इस्टाब्लिस द रिलेसन बिट्विन द पिपल वर्क एन्ड रिसर्च. अर्गनाइजेसनले चाहिँ रिलेसन निकाल्छ पिपल वर्क रिसर्च. अर्गनाइजेसन इज गिभ्स रिलेसन बिट्विन द पिपल वर्क एन्ड रिसर्च. हु प्रिपेयर द गभर्नमेन्ट बजेट एक्जिक्युटिभ. हु प्रिपेयर द गभर्नमेन्ट बजेट एक्जिक्युटिभ. हु प्रिपेयर द गभर्नमेन्ट बजेट भनेको एक्जिक्युटिभ. विच आर नट बिलोङ्स टु इच अदर. ब्रान्च डट लिफ रुटमा चाहिँ डट मिल्दैन. द स्टेटमेन्ट he stressed the need to stop the present examination system and replacement by the other method. What would be the measure of the renal method for the student? Conclusion: examination should be abolished. The present examination system does not measure the real merit of the system. Only conclusion second चाहिँ follow गर्छ. He stated that the need to stop the present examination system and replace by the other method would measure the real merit of the student भनेको the present examination system does not measure the real merit of the student. Only conclusion second चाहिँ follow हुन्छ. फाइन्ड द अड मेन आउट भनेको के हुन्छ? टेक्वान्डो, रेस्लिङ, कबड्डी सबै बडी कन्ट्याक्ट हो भने चेस चाहिँ माइन्ड कन्ट्याक्ट भनेपछि चेस चाहिँ भयो. हार्डवर्किङको डिटरमाइन्ड हुन्छ भने ह्याप्पीको अपबिट हुन्छ. हार्डवर्किङको डिटरमाइन्ड हुन्छ भने ह्याप्पीको अपबिट. ह्याप्पीको स्याड होइन, लभली होइन, हिलारियस होइन, ह्याप्पीको अपबिट, युबी अपबिट. हार्डवर्किङको डिटरमाइन्ड भनेपछि ह्याप्पीको युपी अफ बिएटी बिट. फाइन्ड द अड अफ द सिरिज भन्दा गिभन सेट अफ द 14, 28, 35, 46, 56, 84 भनेको सिधै 14, 28. फाइन्ड द अड मेन आउट फ्रम द फलोइङ सेट. 14 दुनी 28, 14, 28, 7 को 7 2 जा 14, 7 2 जा भनेपछि 7, 7 4 जा 28, 7 5 जा 35, 7 6 जा 42, 7 8 जा 46. सबैलाई 7ले जान्छ, 46लाई जाँदैन. त्यही भएर 46 चाहिँ के भयो? अड मेन आउट भयो. अड मेन आउट. फाइन्ड द नेक्स्ट नम्बर अफ द सिरिज. 61बाट 52, 52बाट 62, 62बाट 94, 94बाट 46 भनेपछि के कसरी जान्छ? 4को स्क्वायर भनेको 16, 16को उल्टो 61, 5को स्क्वायर भनेको 25, 25को स्क्वायर भनेको 25को उल्टो भनेको 52, त्यो पछाडि 6को स्क्वायर भनेको 36, 36को उल्टो भनेको 63, 7को स्क्वायर 49, 49को उल्टो भनेको 94, 8 र 64को उल्टो भनेको 46. अब 9 9 81 भनेको 18 आउने रहेछ.
How many even number are there in the following series of the even which is immediately preceded by an odd number but immediately followed by the even number? 6, 2, 8, 9 यस्तो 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 छ भने के भनेको छ भने कन्डिसन भनेको के अरे सुरुमा हेरौँ. How many even number are there in the following series of the number each of which is immediately preceded by an odd number but not immediately followed by the even number. Even number भनेर भनेको छ भने यसलाई हामीले के भन्छ. लेट्स चेक द सिरिज 6, 2, 8, 9, 1, 3, 4, 5, 7, 5, 7, 8, 8, 9, 7 दिएको छ भनेपछि यहाँ हेर 3 र 5 को बिचमा 4 छ. 4 छ भनेपछि अड इभन अड भयो. 5, 8, 9 भनेको अड इभन अड भयो. 1, 4, 9 भनेको अड इभन अड भयो भनेपछि म्यासेज नोट 10 अड इभन भनेपछि अप्सन भनेको के हुने भयो 3 हुने भयो. In a row of the 26 girl when Sakshi shifted 4 place to at left, she became the 10 from the left. What was her earlier position from the right end of the row भनेको रहेछ. राइट एन्ड अफ द रो भनेपछि 26 जना छन् अरे. 26 जनामा साक्सी सिफ्टेड 4 प्लेस टु एट द लेफ्ट गर्दाखेरि 10 मा पऱ्यो. लेफ्टबाट 4 हुँदाखेरि भनेपछि सुरुमा कति रहेछ 10th भनेपछि अगाडि हुँदा 9th, त्यस पछाडि अगाडि हुँदाखेरि 8, अगाडि हुँदा 7, अगाडि 6 मा रहेछ. अब 6 भनेको 26 मा कति घटाउनु पर्यो पछाडिबाट ल त्यसरी गर्ने. अनि त्यसो टोटल प्रब्लम भनेको 26 जना गर्ल्स एन्ड 66 बिकम द 10th भनेपछि न्यू पोजिसन भनेको 10th. ओरिजिनल पोजिसन भनेको के हो सिबी मुभ 4 प्लेस टु गेट हर. त्यो ओरिजिनल स्पोर्ट भनेको चाहिँ 10 प्लस 4 14 फ्रम द लेफ्ट भनेको. अब फर्मुला भनेको टोटल माइनस लेफ्ट प्लस 1 हुन्छ. 26 माइनस 14 प्लस 1 भनेको कतिमा हुने भयो 13. त 13 पोजिसन फेरि हेरौँ. टोटल 26 गर्ल्स एन्ड साक्सी सिफ्ट 4 प्लेस लेफ्ट एन्ड बिकम 10th. 4 प्लेस लेफ्टमा अरे बिकम 10thमा पुग्यो भनेपछि पहिले कति रहेछ त भन्दाखेरि 11, 12, 13, 14मा रहेछ सुरुमा. अब 14मा रहेछ अनि हामीलाई थाहा छ नि त अब 14मा चाहिँ भने पछाडिबाट कति भन्दाखेरि 26 माइनस 14 प्लस 1. 26 माइनस 14 प्लस 1 भनेको 13मा पर्ने भयो. इन द वर्ल्ड इन द गिभन बिलो मिनिङ फर प्रिन्टर, पब्लिसर, राइटर, एडिटर, सेलर. सबैभन्दा सुरुमा राइटर गर्ने अनि एडिटर गर्ने अनि प्रिन्टर गर्ने अनि पब्लिसर गर्ने. राइटर, एडिटर, प्रिन्टर, पब्लिसर अनि सेलर लास्टमा. फेरि हेरौँ. सबभन्दा सुरुमा 3 अरे राइटर अनि त्यस पछाडि 4 भनेको एडिटर, त्यस पछाडि 2 पब्लिसर अनि पब्लिसर गर्ने अनि प्रिन्टर अनि सेलर. Which one is said the letter when sequentially played in the gap of the given letter in the complete. A B हुन्छ अरे एउटा, अर्को B हुन्छ अरे, अर्को A B A हुन्छ अरे, अर्को A B A B हुन्छ अरे. अब A B B अब A B B A A हुने भयो. A is twice as old as B. C is twice as old as B. The difference between the age of the A and C is 12. Find the age of the B भनेर भनौँ. ल हेरौँ. Problem B is twice as old as A and C is twice as old with the difference between A and C is 12. And let age A को एजलाई हामीले x मानौँ. एज अफ B भनेको 2 किनकि B भनेको 2x छ. सिन्स द C is twice as good at the B भनेको चाहिँ C भनेको चाहिँ 2x नै हो भनेपछि B नै हाम्रो 2x अनि 4x हुने. According to the problem the difference with the C and E 4x minus x equal to 12 छ. 3x minus 12 भनेको x भ्यालु 12 आउने भयो. द एज अफ B भनेको 8 years. x भ्यालु 4 आयो. एज अफ B भनेको the selling price of the article is half of this increment. Find the ratio of the cost price and the selling price भनेको छ cost price. सबभन्दा सुरुमा selling price is half of this incurred. Then the relation between the cost price and selling price भनेको छ. And the lost भनेको s हो. According to the problem selling price भनेको half is half of the loss incurred भनेको छ. loss by 2 भनेर selling price भनेको loss भनेको 2 times SP रहेछ. We know that s भनेको CP minus SP भयो. Substitute L is equal to 2 times SP भनेको 2SP is equal to एउटा CP र SP को रिलेसन भनेको 3 times SP is equal to CP आयो. So the ratio of the CP and SP भनेको 3:1 3:1. The ratio of the CP and SP भनेको 3:1 आउने भयो. 4 men or the 6 women can do a piece of work भनेको 24 डेमा.
फाइन्ड आउट द रिक्वायर्ड बाई द 6 मेन देन फु वुमेनले चाहिँ कति लाग्छ भने सोध्दा सुरुमा रिलेसन निकाल्नु पर्ने भयो। फु मेन इज इक्वल टु अर द 6 वुमेन भनेपछि त्यो इक्वल टु लेख्न पायो। फु मेन इक्वल टु 6 मेन अथवा 1 मेन भनेको 1.5 वुमन रहेछ। 1 मेन भनेको 1.5 वुमन रहेछ। टार्गेट ग्रुप इन द 6 वुमेन फु मेन एन्ड द फु वुमेन भनेको 6 मेन 6 × 1.5 प्लस 4 इज इक्वल टु जम्मा 13 वुमेन भयो। त्यस पछाडि स्टेप 3 भनेको युज द फर्मुला M1 D1 इक्वल टु M2 D2 ओरिजिनल ग्रुप 6 वुमेन छ अरे M1 टेक द 24 डेज D1 भयो। त टार्गेट ग्रुप भनेको 13 वुमन M2 टेक द D2 ग्रुप भने 6 चौको 24 × 6 × 24 × 13 × D2 गर्दाखेरि D2 को भ्यालु 11.07 11.07 11.07 आयो। त्यस पछाडि अड आउट गर्नु पर्यो 30 को भनेको 39 भनेपछि कति 12 11 दिनुपर्छ। तपाईँलाई मिरर इमेज भनेको त्यो मालायम भनेको टुकुरे फाइन्ड आउट द करेक्ट अल्टरनेटिभ विच रिप्लेस द क्वेसन मार्क। पन्ध्र एकान 15 त्यहाँ 45 प्लस 3 45 प्लस 3 48 48मा अब 48 दुनी 48 त्यहाँ प्लस 48 त्यहाँ 144 प्लस 3 भनेको 147 147 त्यहाँ प्लस 3 भनेको 444 भयो इन्टु 3 प्लस 3 गर्ने भयो। सेलेक्ट द फिगर फ्रम द एगेन्स्ट फिगर विच कन्टिन्यू द सेम सिरिज प्रब्लम स्टेटेड बाई द 5 प्रब्लम फिगरमा चाहिँ कन्टिन्युअस के हुन्छ भन्दाखेरि यस्तै छ यो फर्क्यो त्यो त्यस्तै छ। दोस्रोमा त्यो फर्क्यो त्यो त्यस्तै छ त्यो यता फर्क्यो। तेस्रोमा त्यो त्यस्तै छ त्यो यता फर्क्यो त्यो यता। अब चौथो अब यो यता फर्क्यो दुईटा रिप्लेस भयो होइन दुईटा अब पालो दुईटा पछाडि एउटा हुन्छ भनेपछि अरू सेम हुन्छ भनेपछि त्यो र त्यो सेम छ भनेपछि 1 कै हुने भयो। सेलेक्ट द सुटेबल फिगर फ्रम द एन्सर विच विल रिप्लेस द क्वेसन मार्क 0 को त्यति भने चाहिँ त्यो 1 2 3 भनेपछि यसको एउटा दुईटा तिनवटा भनेपछि 1 कै हुने भयो। बराबर भागमा पाड काट भएको छ। डिफ्रेन्ट फ्रम द रेस्ट भनेको 1 कै हुने भयो किनकि अरू सबै ज्योमेट्रिकल सेन्स चाहिँ यो चाहिँ अब ऊ छ। फाइन्ड द नम्बर अफ द ट्रायंगल इन द फिगर। नम्बर अफ ट्रायंगल ढुङ्गामा 15 वटा हुन्छन्। ढुङ्गामा नम्बर अफ ट्रायंगल 15 ढुङ्गामा नम्बर अफ ट्रायंगल 15 ढुङ्गामा नम्बर अफ ट्रायंगल भनेको 15 हुन्छन्। फोन नम्बरको हुने भयो। सेलेक्ट द मेट्रिक्स विच अल्टरनेटिभ कम्प्लिट द फिगर म्याट्रिक्स भनेको छ घट्दैछ बढ्दैछ यो घट्दैछ भनेपछि 1 नम्बरकै हुने भयो। चुज द बक्स सिमिलर टु द बक्स फ्रम द सिट भनेको छ त्यो ट्याक लाउँदाखेरि देखिँदैन 2 को देखिन्छ भने 2 र 1 ले इन सर्टेन मिसन इज रिटन एट MI यसलाई आई गरेको छ अनि अनलाइनलाई के गर्न सकिन्छ ओ को ओ नै हुने भयो एन को LFGSICKL एन को यल ओ यल एन हुने भयो। विच रिजन अफ द फलोइङ फिगर रिप्रेजेन्ट द हु प्ले द भलिबल फुटबल एन्ड बोथ आर नट बट विथ रिजन अफ द फलोइङ फिगर रिप्रेजेन्ट द स्टुडेन्ट हु प्ले भलिबल अर फुटबल अर बोथ बट नट बास्केटबल चाहिँ गर्दैन अरे। ए प्लस डी बोथ भलिबल एन्ड फुटबल हु प्ले भलिबल भनेको त ए परिहाल्यो। त्यस पछाडि एन्ड फुटबल भलिबल ए प्लस डी प्लस जी बट नट बास्केटबल भनेपछि बास्केटबल बाहेक ए प्लस डी प्लस जी हुने भयो। चुज द सेट अफ द फिगर विच विल द रुल भनेको चाहिँ एनी फिगर क्यान बी ट्रेस बाई द सिङ्गल अनब्रोकन लाइन विदाउट रिट्र्याक्टिङ भनेको
रिट्र्याकिङ गर्ने सिङ्गल अनब्रोकन लाइनले चाहिँ बनाउन सकिन्छ। एनी फिगर क्यान बी ट्रेस्ड बाई द सिङ्गल अनब्रोकन लाइन विदाउट रिट्र्याकिङ भनेको छ। एनी फिगर क्यान बी ट्रेस्ड बाई द सिङ्गल अनब्रोकन लाइन विदाउट यो ट्रेस गर्न सक्यो। यो भनेको ट्रेस गर्न सक्यो, गर्न सक्यो, यो गर्न सक्यो, गर्न सक्यो। One concept, calculate the horizontal thrust for the 2-inch semicircular arc when the point P is loaded at the crown भनेको W by pi. Calculate the horizontal thrust for the 2-inch semicircular arc loaded when the point load W at its crown भनेको W by pi, W by pi, W by pi. Calculate the horizontal thrust for the 2-inch semicircular arc loaded with the point load W at its crown भनेको W by pi. Carry over moment at the end of the beam with the hinges subdued to the moment M applied at the end. What is the free end which is free end for the given beam भनेको 0. Carry over moment at the end of the beam which is hinge are due to the moment applied on the A which is free. The end for the given beam भनेको the end for the 0 carry over moment beam as 0 हुन्छ. To draw the quantitative ILD deterministic structure which of the following concept is used भनेको छ। ILD बनाउनको लागि मुलर-ब्रुसेल्ल प्रिन्सिपल point joint is replaced by point joint लाई चाहिँ हामीले के रोलरले point joint is replaced by roller in the conjugate beam point load is replaced by roller in the conjugate beam point load is replaced by the roller in conjugate beam point load is replaced by the roller in conjugate beam point load लाई चाहिँ pin joint is replaced by the roller the theory of quantitative ILD भनेको मुलर-ब्रुसेल्ल carry over moment at the end B which is hinged supports are due to the moment applied and the end A which is free. यतापट्टि मोमेन्ट छ यतापट्टि फ्री छ भने त्यसको बेलामा त्यहाँ चाहिँ हिन्छ भने त्यो बीमा लाग्ने मोमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि 0 हुन्छ। To draw the quantitative ILD the following concept is मुलर-ब्रुसेल्ल प्रिन्सिपल pin joint is replaced by the roller pin joint लाई चाहिँ रोलरले रिप्लेस गर्छ कन्जुगेटमा। What is the relation with the work done by the external load and work done by the internal load भनेको इक्वल हुन्छ। work done by the external load and work done by the internal load भनेको इक्वल हुन्छ। Among the following which are not the principle of the topographic survey orientation of the any main station is not the principle of the topographic survey. Among the following which is not the principle of the topographic survey भनेको छ establishing horizontal and the vertical control establishing horizontal and vertical control which is not the principle of topographic survey establishing horizontal vertical control भयो एउटा orientation of the each survey अर्को orientation of the each survey भयो orientation of the any main station work with the most accurate method which among the following which is not principle of topographic survey भनेको orientation of the only main station is not a principle of the topographic orientation of the only main station is not a principle of the topographic survey. Remote sensing is used for the which of the following waves in its procedure भनेको छ electromagnetic wave. Remote sensing is used which of the following waves in its procedure भनेको छ electromagnetic wave. Remote sensing use which of the following waves procedure electromagnetic wave भयो. The lens used for the aerial photogrammetry is having the maximum coverage capacity of the 930 inch angle. The lens used for the aerial photogrammetry of having the maximum coverage capacity of 930 in angle. 930 the lens used for the aerial photogrammetry having the maximum coverage capacity of 930 in angle. Which of the following can be used at the two side different objects simultaneously right? Which of the following can be used in the two side two different objects simultaneously theory light? Which of the following does not indicate the feature of the law of accidental error positive error? Which of the following does not indicate the feature of the law of accidental error positive error? Which of the following does not indicate the feature of the law of accidental negligible error small error र large error हुन्छ positive error चाहिँ हुँदैन not the features of accidental error.
The relation of the radius and the degree of curvature is given by the fan 5730 by d. So r is equal to 5730 by d. The relation between the radius and the degree of curvature is approximately given as 5730 by d, 5730 by d, 5730 by d, 5730 by d. Granite is the type of plutonic. Granite is the type of plutonic. Granite is the type of plutonic. Granite is the type of plutonic rock. A close contour line with one or the more higher lines inside to represent hill. A close contour line with one or more higher line inside represent hill. Which of the following below the natural defect occurring in timber and shake? Shake is the natural defect occurring in timber. Shake is the natural defect occur in timber. Shake is the natural defect occur in timber. The quantity of the water to be needed for hydrating 100 kg lime भनेको 32 लिटर. The quantity of the water needed for the hydrating of the 100 kg 100 kg लाइमलाई चाहिँ 32 लिटर पानी चाहिन्छ हाइड्रेटिङ गर्न. 100 kg लाइमलाई 32 लिटर पानी चाहिन्छ हाइड्रेटिङ गर्न. नेचुरल डिफेक्ट अफ टिमर भनेको सेक हुन्छ. नेचुरल डिफेक्ट अफ टिमर भनेको सेक हुन्छ. ग्रेनाइट भनेको प्लुटोनिक रक हो. ग्रेनाइट भनेको प्लुटोनिक रक हो. कति 32 लिटर चाहिन्छ अरे 100 kg लाइमलाई चाहिँ के गर्नको लागि हाइड्रेट गर्नको लागि. डिफिसियन्सी अफ द लाइम अफ द सिमेन्ट लिड्स टु अनसाउन्ड सिमेन्ट. डिफिसियन्सी अफ द लाइन अफ द सिमेन्ट लिड्स टु अनसाउन्ड सिमेन्ट. डिफिसियन्सी अफ द लाइन अफ द सिमेन्ट लिड्स टु अनसाउन्ड सिमेन्ट. डिफिसियन्सी अफ द लाइन इन सिमेन्ट लिड्स टु अनसाउन्ड सिमेन्ट. अ गुड ब्रिक शुड नट अब्जर्भ द मोर वाट पर्सेन्ट अफ द वाटर देन सोक भने 20%. गुड ब्रिकले चाहिँ शुड नट अब्जर्भ मोर देन द वाट पर्सेन्ट अफ द वाटर देन सोक एनबिसी अनुसार 20% हुन्छ. गुड ब्रिक शुड नट अब्जर्भ मोर देन 20% भन्दा बढी चिर्जाउ गर्नु हुँदैन सोकबाट. सोक गर्दा द कार्बन कन्टेन्ट लेस देन 0.1 स्टिल भनेको माइल्ड स्टिल. द कार्बन कन्टेन्ट लेस देन 0.1 स्टिल पर्सेन्ट अफ द स्टिल. कुनै पनि कार्बनलाई चाहिँ 0.1% भन्दा कम स्टिल कार्बन ओगटेको छ अनि त्यसलाई हामी माइल्ड स्टिल भन्छौँ. कार्बन कन्टेन्ट द लेस देन 0.1% अफ द स्टिल इज कल्ड माइल्ड स्टिल. कार्बन कन्टेन्ट लेस देन 0.1% अफ द स्टिल इज कल्ड माइल्ड स्टिल. कार्बन कन्टेन्ट लेस देन 0.1% अफ द स्टिल इज कल्ड माइल्ड स्टिल. Which of the moisture content slurry for the wet process? 35-50. What is the moisture content in the slurry for the wet process? 35-50. What is the moisture content of the in the slurry for the wet process? 35-50. What is the moisture content in the slurry for the wet process? 35-50. What is the initial setting time of the concrete? The time at which the cement paste loses its plasticity. Initial setting time is the time at which the cement paste loses its plasticity. Initial setting time is the time at which the cement loses its plasticity. Plasticity. Which allow the reduction of the water and superplasticity without reducing the workability to 30%. What is the allowed reduction of the water with the superplasticity without reducing workability भनेको 30%. What is the allowed reduction of the water with superplasticity without reduction superplasticity. What is the allowed reduction of the water with the superplasticity without reduction of the workability भनेको 30%. Contractor place blanket over the concrete to slow the rate of evaporation. Contractor place blanket over the concrete to slow the rate of evaporation. Contractor place blanket over the concrete to slow the rate of evaporation. Contractor place blankets over the concrete to slow the rate of evaporation. Which is used for the high workable concrete and floatable test. Which is used for the high workable concrete and floatable test. Which is used for the high workable floatable test. The type of the fault which are faulted block have been moved against each other in the horizontal direction भनेको strike slip fault. The type of the fault which are faulted blocks have been moved against each other in a horizontal direction भनेको strike slip fault. The type of the fault where the fault block have been moved against each other in the horizontal direction भनेको strike slip fault. What is the angle of the fault plane with the horizontal called भनेको deep? What is the angle of the fault plane with horizontal भनेको deep? What is the angle of the fault plane with horizontal भनेको deep? The larger horizontal सँगको angle of fault लाई हामी deep भन्छौँ. Horizontal सँगको angle of fault लाई deep. The larger the sensitivity, the higher the thixotropy hardening. Larger the sensitivity, higher the thixotropy hardening. Larger the sensitivity, higher the thixotropy hardening. The liquid limit of the test of the moisture content is 10 blows at 70% and the 100 blows at 20%. The liquid limit of the soil is the liquid limit test of the moisture content is 10 blows मा 70 छ अरे 100 blows मा 20 छ अरे भनेपछि liquid limit of the soil भनेको कति हुने भयो? लिक्विड limit of the soil भनेको लिक्विड लिमिट भनेको W1 minus I of log 10 25/N1 गर्ने भनेपछि हाम्रो फर्मुला भनेको W1 भनेको 70 minus 50 log 10 25/10. 70 minus 100. I of सुरुमा कसरी निकाल्ने? W1 minus W2 by log 10
100/10 भनेको फेरि 50/log10 भनेको 50/1 हुन्छ भनेको IF भनेको सुरुमा 50 निकाल्ने अनि WL भनेको WL माइनस IF log10 25/NN हुन्छ 70 माइनस 50 log 2.5 गर्ने 70 माइनस 50 log 2.5 भनेको 20 हुन्छ भनेपछि WL भनेको कति हुन्छ 50%. The minimum water content in which the soil is just begun to crumble with the rule of 3 mm in the diameter is a plastic limit. The line in which the tunnel wall break from the sloping outlet can be given as spring line. The line at which the tunnel wall break from the sloping outlet is given as spring line. The line at which the tunnel wall break from the sloping outward can be given as spring line भयो. Which of this is not the duty of the owner in the construction project to execute the water as per specification? Which of this is not the duty of owner in the construction project to execute the water as per specification? To which of these following is not the duty of the owner in the construction project to execute the water as per specification? The overall in charge of an organization in the site responsible for the execution of the work is engineer. The overall in charge in the organization in the site responsible for the execution of the work भनेको इन्जिनियरले गर्नु पर्यो. एक्जिक्युटिभ इन्जिनियर हैन, जुनियर इन्जिनियर हैन, असिस्टेन्ट इन्जिनियर. For the supply of the material of the concrete formwork, reinforcing, placing concrete removal of the formwork and curing concrete, the number of the bar required on a bar chart भनेको एउटा हुन्छ. For the supply of the material for the concrete, for working, reinforcing and the placing the concrete, removal from the work and the curing of the concrete, number of the bars required on the bar chart भनेको 1. For the completion of the project, the critical path of the network represents the minimum time. Critical path for the completion of the project, the critical path of the network represents the minimum time. Critical भनेको सधैँ minimum time हुन्छ. Critical path भनेको minimum time हुन्छ. For the completion of the project critical path network represent minimum time. Time चाहिँ सधैँ critical path minimum हुन्छ. In a project manager, the correct answer is maximum time. For the completion of the project, critical path of the network represent the minimum time. Completion of the project, critical path represent the minimum time. Longest path, minimum time. Longest path, minimum time. Longest path, minimum time. The quantity of the conformance indicate the conformance, quality conformance, and consistency in the delivering in the design product by performance of the in product by value of the service rendered with the project, all of the above. Quantity conformance भनेको चाहिँ consistency in delivering the design product, performance of the in product, value of the service rendered with the product, all of the above भयो. What is the maximum overtime allowed per week in Nepal? लेटेस्ट दिएको छ तर 20 घण्टा. 20 घण्टाभन्दा बढी ओभरटाइम गर्न पाइँदैन. नेपालमा 48 घण्टाभन्दा बढी हप्ताको काम नगर्नु भन्छ. भनेपछि म्याक्सिमम ओभरटाइम भनेको कति हुन्छ भन्दाखेरि 20 आवर्स हुन्छ. The center line method is suitable for the wall having similar cross section. Center line method different cross section हुँदैन, same area. Center line method is suitable for the wall having similar cross section. Unit measurement of the iron hole fast in the steel work भनेको number. Unit measurement of the iron hole fast in the steel work भनेको number. Unit measurement of the iron hole fast in the steel work भनेको number. Unit measurement of the iron hole fast in the steel work भनेको number हुने भयो. For the 100 meter square concrete cube and to 4 centimeter thick, the quantity of the cement required is. So question रहेको छ 100 meter square cement concrete 1:2:4 the floor 4 centimeter thickness मा. The quantity required is, the quantity of the cement required is 1. यसको लागि सबैभन्दा सुरुमा अब हामीले निकाल्नु पर्यो. सबैभन्दा सुरुमा एरिया 100 मिटर स्क्वायर छ, थिकनेस 4 छ, वेट भोल्युम भनेको 100 × 0.4 मिटर क्युब भयो. फर द फ्लोरिङ गरी स्ट्यान्डर्ड प्र्याक्टिस 10% एक्स्ट्रा भोल्युम गर्नुपर्छ भनेपछि 4 को 10% भनेको कति हुने भयो 0.4 भनेपछि जम्मा 4.4 भयो. अनि क्यालकुलेट द ड्राई डेन्सिटी भनेको 1.54 टाइमले बढ्छ अथवा 1.5 ले मल्टिप्लाई 4.4 × 1 भनेको 6.6 गर्नु पर्यो. नाउ द क्वान्टिटी अफ द मिक्स भनेको 1:2:4 छ भनेपछि जम्मा 7 भयो. क्वान्टिटी अफ द सिमेन्ट भनेको सिमेन्टको रेसियो बाई सम इन्टु ड्राई भोल्युम 1/7 इन्टु 0.942 भनेपछि 0.94. यसमा हामीले विचार गर्नुपर्ने त्यति भनेको के छन् भन्दाखेरि सुरुमा भोल्युम निकाल्ने, अनि
यसमा फ्लोरिङ भएको हुनाले 10%ले एड गर्ने 10%ले एड गर्ने अनि त्यस पछाडि अब ड्राई भोल्युम निकाल्न 1.54ले मल्टिप्लाई गर्ने 1.54ले अनि त्यति गर्दाखेरि बल्ल हाम्रो के निस्किन्छ भोल्युम निस्किन्छ अनि त्यसलाई चाहिँ अनि रेसियो गरेर निकाल्ने द मेजरमेन्ट अफ मेड फर द स्टोन वर्क इन द स्क्वायर मिटर इन केस अफ वाल फेसिङमा चाहिँ है कोलम र लेल्टनमा होइन बिल्डिङ वर्कमा होइन वाल फेसिङमा चाहिँ स्टोन वर्क चाहिँ मिटर स्क्वायरमा चाहिँ वाल फेसिङ मेजरमेन्ट अफ द वाल फेसिङ स्टोन वर्क चाहिँ मेजरमेन्ट अफ द स्टोन वर्क एन्ड वाल फेसिङ भनेको चाहिँ मिटर स्क्वायरमा प्रोभिजन अफ द सम टु बी रेगुलर क्वान्टिटी इन द पिरियड अफ कन्ट्याक्टेड टु द बेसिस अफ एक्चुअल कस्ट provisional sum provided in the bill of quantity is paid to the contractor on the basis of actual cost provisional sum provided in the bill of the quantity is paid to the contractor on the basis of actual cost को आधारमा provisional sum provided to the bill of the quantity to the contractor on the basis of actual cost working drawing is not prepared for bill of quantity estimation को लागि गरिन्छ लेआउट को लागि गरिन्छ स्पेसिफिकेसन को लागि गरिन्छ बिल अफ क्वान्टिटी को लागि वर्किङ ड्राइङ गरिदैन इस्टिमेसनको लागि स्पेसिफिकेसन अनि त्यस पछाडि लेआउटको लागि गरिन्छ वर्किङ ड्राइङ इज नट प्रिपेयर फर द बिल अफ क्वान्टिटी सेट स्क्वायर इज नट युज टु ड्र द रेगुलर कर्भ इरेगुलर कर्भ गर्न गरियो होरिजेन्टल लाइन गर्न गरियो तर रेगुलर कर्भको लागि सेट स्क्वायर इज नट युज टु ड्र द रेगुलर कर्भ इरेगुलरको लागि गर्न सक्यो तर रेगुलर सर्कल अफ द स्टेसनरी स्मल भनेको त बुक कम्पासले गरिन्छ बुक कम्पासले भेरी स्मल चाहिँ ड्रप कम्पास स्मल भनेको बुक कम्पास A regular cone is placed such a way that the axis perpendicular to the HP to the section of the plane inclined to the axis parallel to the one of the generator, then the section will be parabola. A regular cone is placed such that the axis perpendicular to the HP on the section of the plane inclined to the axis parallel to the one generator, then the section will be parabola. अब सबभन्दा in this static conic section engineering drawing the shape of the resulting section depend upon the entire angle of the cutting key rule circle when the section of the plane is perpendicular भयो भने सर्कल भन्छ इलिप्स when the section of the plane inclined भयो भने इलिप्स भन्छ parabola when the section of the plane is parallel to the one edge भयो भने parabola भन्छ hyperbola भनेको when the section of the plane is parallel to the axis भयो भने hyperbola भन्छ भनेपछि यसरी पत्ता लाग्छ कोनिक सेक्सन हाइपरबोला प्याराबोला इलिप्स सर्कल यसरी चाहिँ भन्न सक्ने चाहिँ परपेन्डिकुलर टु द एक्सिस सर्कल भन्छ प्यारलल टु द जेनेरेटर प्याराबोला प्यारलल टु द एक्सिस हाइपरबोला इन्क्लाइन टु द एक्सिस इलिप्स भनेपछि हाम्रो के भनेको छ प्यारलल टु द जेनेरेटर भनेको छ प्यारलल टु द वान अफ द जेनेरेटर भनेको प्याराबोला प्यारलल टु द वान अफ द जेनेरेटर प्याराबोला अनि अरु चाहिँ के रे परपेन्डिकुलर टु द एक्सिस भनेको चाहिँ सर्कल परपेन्डिकुलर टु द एक्सिस सर्कल प्यारलल टु द जेनेरेटर परपेन्डिकुलर टु द एक्सिस सर्कल परपेन्डिकुलर टु द जेनेरेटर परपेन्डिकुलर टु द एक्सिस सर्कल प्यारलल टु द सर्कल प्यारलल टु द एक्सिस परपेन्डिकुलर टु द एक्सिस भनेको सर्कल प्यारलल टु द एक्सिस भनेको चाहिँ फेरि प्याराबोला सरी हाइपरबोला अनि प्यारलल टु द जेनेरेटर भनेको चाहिँ जेनेरेटरको प्यारलल भनेको चाहिँ प्याराबोला भयो इन्क्लाइन टु द एक्सिस भनेको इलिप्स इन्क्लाइन टु द एक्सिस भनेको इलिप्स भयो इन केस अफ द कन्स्ट्रक्सन प्रोडक्सन इज द कस्ट अफ द मेटेरियल नर्मली मोर देन द कस्ट अफ द लेबर कस्ट अफ द मेटेरियल इज मोर देन कस्ट अफ द लेबर कस्ट अफ द मेटेरियल इज मोर देन कस्ट अफ द लेबर the average cost incurred for the supply of the particular benefit over the entire time of the project is called average life cycle cost. The average cost incurred in the supplying the particular benefit over the entire life of the project is called average life cycle cost. The average cost incurred in the supplying the particular benefit over the entire life of the project is called average life cycle cost. The type of the indirect cost which can be measured and allocated to the specific output of the work activity is called overhead cost. The type of the indirect cost which can be measured and allocated to the specific output of the work is called overhead cost. The type of the indirect cost which can't measure and allocated to the specific output of the work activity is called overhead cost. नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन 2057 इफेक्टिभ फ्रम 2057 नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन 2057 इफेक्टिभ फ्रम 2057 नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन 2057 इफेक्टिभ फ्रम 2057 3 महिना 8 गते हु चेयरपर्सन कन्स्ट्रक्सन मेटेरियल लेस फिक्सेसन कसले गर्छ भन्दाखेरि चेयरपर्सन अफ डिस्ट्रिक्ट डिपार्टमेन्ट कमिटी चेयरपर्सन अफ डिस्ट्रिक्ट डिपार्टमेन्ट कमिटीको अध्यक्षले चाहिँ के गर्ने काम गर्छ फिक्सेसन अफ द मेटेरियल रेस्टको चेयरपर्सन डिस्ट्रिक्ट फिक्सेसन कमिटी
इन नेपाल प्रोक्युरमेन्ट रेगुलेसन रजिस्टर 2063 नेपालमा प्रोक्युरमेन्ट रेगुलेसन 2063मा इस्टाब्लिस भएको हो। इन नेपाल प्रोक्युरमेन्ट रेगुलेसन रजिस्टर 2063 इन नेपाल प्रोक्युरमेन्ट रेगुलेसन 2063। यसरी हामीले 8 नम्बरको पनि